करता है, पालन करता है, संहार करता है। जसले चाहेमा धार्मिक मिथक अनुसार ब्रह्माण्ड सृष्टि उहाँकै नियन्त्रणमा थियो, सक्नुहुन्थ्यो। तर नारी शक्ति यस्तो अपरम्पार थियो, यति उज्यालो थियो र यति शक्तिशाली थियो, जसको परिणाम स्वरूप पार्वतीले देवादिदेव महादेवलाई घोडा टेक्न बाध्य बनाउनु भयो। बेबी नो हल्ला, महारानी प्लिज चुप, सेवास। इस कारणले गर्दा आज म यहाँ उपस्थित भएकी छु कोमलवलीलाई पोइ चाहियो भनेर गीत गाउने लास्टै चोटि हो भने शिवजीलाई च्यालेन्ज गर्दै पोइ खोज्न मलेसिया। आज डर खाने दिन, सबै मलेसियावासी नेपालीहरूलाई मेरो तर्फबाट च्यालेन्ज छ कि खोजिदिनु पर्यो कि यतै राख्नु पर्यो। यो पार्वतीको तर्फबाट आज उपस्थित हुनुभएका सबै बोल्ड एन्ड ब्युटिफुल पार्वतीहरूलाई धेरै धेरै आई लभ यु। सबै देवादिदेव महादेवहरूलाई यो पार्वती कोमलवलीको झन् धेरै आई लभ यु। नेपाली राजनीतिक शिखरका उच्च व्यक्तित्व, राजनीतिक युवा नेता नारायण काजी श्रेष्ठज्यू, नेकपा माओवादी, एकीकृत नेकपा माओवादी केन्द्रका महादेव हुनुहुन्छ उहाँ पनि, उहाँलाई पनि म पार्वती कोमलवलीको धेरै धेरै सम्मान छ र स्वागत पनि गर्न चाहन्छु। नाइस टु सी हेयर। धेरै सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, म देख्दैछु एनआरएनए मलेसियाका अध्यक्ष विश्व राई, होचो होचो चिम्सो चिम्सो महादेव, आँखा चिम्सो चिम्सो भएको एकदम जिरे खुर्सानी जस्तो खुब काम गर्ने महादेव, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु मेरो भाइलाई। त्यसै गरी यो आयोजन निक्स अमर प्रकाश र त्यसै गरी सुरुको एउटा संस्था तेकन्डो कराते नन रेसिडेन्ट कराते मलेसिया, त्यसको सबै पदाधिकारीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। धेरै हुनुहुन्छ जसलाई मैले नजिकबाट चिन्छु, दीपक बोगटी छु जोसँग म पहिला धेरै कार्यक्रम गरेकी छु, उहाँको आतिथ्यमा म बस्ने मलाई मौका मिलेको छ, उहाँको दरबारसम्म म पुगेकी छु, उहाँको घरबारसँग परिचित छु, यहाँलाई सम्मान छ र स्वागत पनि गर्न चाहन्छु। त्यसै गरी थ्याङ्क यू सुजनजी, यु आर हियर, नेपाली राजनीतिक क्षेत्रमा सेवारत रहनुभएकी एउटी सक्षम सबल र असल भोलिको हामीले हेर्न सक्ने अनरेबल मिनिस्टर वुड बी थ्याङ्क यू। त्यसै गरी म देख्दैछु जसको जसले त्यसको ह्यान्डल समाएको थियो र सँगै म मजाले सुतेर आइरहेकी थिएँ, ढुक्क थिएँ, जति हल्लाए पनि मलाई चाहिँ त्यो कुनै डर त्रास थिएन, आनन्दले चाहिँ मजासँग फर्स्ट रोमा सुतेर आइरहेको थिएँ, त्यस्तो होल्ड गर्न आकाशमा आफ्नो जिन्दगीसँग रमाइरहने एउटा बोल्ड एन्ड ब्युटिफुल लेडी जसले लाखौँ लाख नेपालीलाई यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ कसैलाई घरमा मिलाउने, कसैलाई प्रेमिकासँग मिलाउने, छिटो छिटो दौडेर त्यस्तो काम गर्ने, वी ह्याभ भेरी स्पेसल लेडी टु नाइट सोनी राणा। थ्याङ्क यू क्याप्टेन सोनी राणा, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यति राम्रो फ्लाइट गर्नुहुन्छ कि उहाँले यति राम्रो चलाउनुहुन्छ प्लेन, उहाँले चलाएको बेलामा 100 फिट तल खसे पनि नआतिनु होला, स्वाट होल्ड गर्नुहुन्छ, क्यान सी हेज द्याट क्यापासिटी। थ्याङ्क यू सो मच। हाम्रो मेरो मिजु पनि हुनुहुन्छ कोमल राणा, हाउ कम कोमल कसरी हुनसक्छ, कमल हुनसक्छ,
कोमल राणा जी थैंक यू सो मच अरु अन्य कैप्टन साहब हरु र सबै क्रू मेम्बर रॉयल नेपाल त होइन अहिले आरए नेपाली एयरलाइन तर हाम्रो नाम चाहिँ आरए नै छ र नेपाली एयरलाइन को सबै सबै जसले सेवा गरिरहनु भएको छ हुन त सेवा जस्तो लाग्दैन हेर्दाखेरि किनभने चाहिँ हामी जहिले पनि इनहरूले मजा गरिराछन् भन्ने जस्तो लाग्छ तर आफ्नो जिन्दगीलाई हत्केलामा राखेर तपाईँ जस्तो सेवा गर्नुभएको छ रियली वी आर प्राउड अफ यु तपाईँहरू हुनुहुन्छ र आज हामी यहाँसम्म आइपुगेका छौँ थ्याङ्क यू सो मच र मेरो आफन्तहरू हुनुहुन्छ मेरो बहिनी आशा जो नायिका पनि थियो पहिला मोडल पनि थियो ह्यान्डसअप गरेर उठेर यसो राम्रो सुन्दरी देखाइदियो अनुहारसँग त्यसैले सबै सबै ब्युटिफुल लेडिजहरू त्यसै गरी पत्रकार रवि भट्ट जसले यहाँ चाहिँ नेपालीहरूको दुःख कष्टलाई पत्रिकामा लेखेर अनलाइनमा लेखेर जहिले सेवा गरेको देख्छु पत्रकार रवि भट्ट यहाँ छैन क्या आज अनि यता आऊ न अगाडि यता अगाडि आऊ रवि भट्ट जसले दूतावासमा रहेर पनि नेपाली सर्भिस रेडियोमा सेवा गरिरहनु भएको छ मलाई लाग्दैन आज हाम्रो हिज एक्सलेन्सी द एम्बासडर अफ नेपाल आउनुभएको छैन होला आउनु भएको छ र छैन दूतावासबाट कोही प्रतिनिधि आउनु भएको छ उत्तम साईजी आउनु भएको छ कहाँ हुनुहुन्छ त कता छौ निकै छौ आरामै छौ बिकज हि इज फ्रम आई थिङ्क सुदूरपश्चिम मैले सुनेको छु त्यसैले उतातिर चाहिँ सन्चै हुनुहुन्छ भनेको चाहिँ निकै आरामै छौ भन्ने चल्नुहुन्छ इट्स भेरी क्लोज एकदम राम्रो त्यो शब्द हो प्यारो शब्द हो तपाईँलाई स्वागत गर्न चाहन्छु र महामहिम राजदूतज्यू र सबै परिवारलाई मेरो रिगार्ड्स यहाँको तर्फबाट थ्याङ्क यू सो मच तपाईँहरू सबैजनाका लागि आज तिज हो ठुस्स ढुस्स परेर बसिरहनु पर्ने केही छैन खाएर खासै कोही मान्छे ठुला भएका छैनन् खानेकुरामा खासै ध्यान नदिउँ फोटो खिचेर पनि खासै फेसबुकमा हाल्दाखेरि ड्रेस गइरहन्छ फेरि त्यसैले चाहिँ एकैचोटि ड्रेस सबै ठाउँमा देखिन्छ फेरि समस्या हुन्छ अर्कोचोटि लाउनलाई त्यसैले लेडिजहरूलाई खुब चित्त बुझे जस्तो छ फेरि यही साडी अर्कोचोटिको कार्यक्रममा कसरी लाउने होला फलानीले त त्यही धोती लगाएको थियो नि हुन्छ मैले त्यसैले नो निड टु टेक मोर फोटोग्राफ्स है अनि ठिक ओठसम्मको लाली आउने मात्रै खिच्ने यसपटकलाई है त्यस कारणले सबैलाई भन्न चाहन्छु र आज रमाइलो दिन हो प्रहलादजीले कति सुन्दर गीत गाइसक्नुभयो थ्याङ्क यू सो मच प्रहलादजी साह्रै पपुलर सिङ्गर हुनुहुन्छ प्रहलादजी र मेरो बहिनी कोपिला मेरो छेउमा नेपालको चर्ची दोहोरी गीत गायिका हो र उसको आफ्नै व्यवसाय पनि छ सबै सङ्घ संस्थाका प्रतिनिधिजीहरू शङ्कर पौड्यालजी आउनुभएको छैन होला के आउनु भएको छ होला एनिवे यहाँ सबैजनालाई हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु र म नारायण काजीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्लिज स्टेजमा नारायण काजीज्यूलाई स्टेजमा बोलाउन चाहन्छु विश्व राईलाई स्टेजमा बोलाउन चाहन्छु प्लिज कोमल राणाजीलाई स्टेजमा बोलाउन चाहन्छु क्याप्टन सोनी राणाज्यूलाई स्टेजमा बोलाउन चाहन्छु सोनी राणाज्यू त्यसै गरिकन रवि भट्टलाई स्टेजमा बोलाउन चाहन्छु निक्स स्टेजमा बोलाउन चाहन्छु त्यसै गरी दिपक दाईलाई दिपक सरलाई स्टेजमा बोलाउन चाहन्छु प्लिज ट्र्याक नम्बर वान बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा कसको नाच राम्रो हुन्छ हेर्नु होला कहाँ हुन्छ सुजनलाई स्टेजमा बोलाउन चाहन्छु कमन द स्टेज त्यसै गरिकन कोपिलालाई स्टेजमा बोलाउन चाहन्छु उत्तम साईजीलाई स्टेजमा कोपी त्यही राखे नै हुन्छ कोपिलाको स्वर छ फेरि कमन मेरो तर्फबाट पुरस्कार छ अरू दिदी बहिनी पनि कमन प्लिज माथि माथि नो नो यो रमाइलो साँझ हो आज दरखाने दिन आज कोही नाचेन भने सायद एकदमै यो पर्वको चाहिँ नि अपहेलना गरेको ठहरिन्छ त्यस कारणले यो फेरि भदौ महिना शिवको महिना हो नाच्नु भनेको राम्रो एक्सर्साइज पनि हो त्यसैले मलाई लाग्छ सबैजनाले त्यहाँ साउन्ड सिस्टममा कोही हुनुहुन्छ कि हुनुहुन्न साउन्डमा गएर रवि किन यति लाइट ठिकै छ होइन मैले त देखाएको छु मलाई चाहिँ धेरै लाइट परेको छ म राम्रै देखाएको छु होला ट्र्याक खगेन्द्र सर
हैं सर प्लीज रमेश तिवारी पनि सेवा पढाउनुस् अलिकति बोली पढाउनुस् भाई तिमी हामी के बा बेटा को
Salute. Thank you.